म त त्यो कन्टिन्यू गरेर होला भनेर छोडिदिए आऊ यता बाबु यता आऊ कहाँ आएको तिमी कहाँ आउनु भएको हजुर कुन ठाउँमा लाइक गर्नु पर्यो सब्स्क्राइब गर्नु पर्यो अनि ओके बटन दबाउनु पर्यो के बटन अरे लाइक बटन गाइजहरूलाई के भन्छ कस्तो रहेछ धनगडा मन्दिर धनगडा मन्दिरमा के रहेछ कति धेरै माछा छ हेर्नुहोस् गाइस यिनीहरूले भुजेन खान्छन् भनेर हामीले यो लिएर आएको मम्मी हामीले एउटा बल लिएर आयो भने त हाम्रो मजाले खेल्थ्यो नि कस्तो मजाले खेल्थ्यो ल के गर्नु छ गाइस भोलि चाहिँ हामी हाई गाइस भोलि चाहिँ हामी यसको लागि बल लिएर आउँछौँ अनि यसले मजाले खेल्छ हामीले थाहा हो गाइजलाई थाहा बिस्तारै प्लास्टिक नफाल है त्यो नफाल प्लास्टिक नफाल है भाइ जाम जाम अब ल सक्यो प्लास्टिक लिएर ऊ त्यो डस्टबिन डस्टबिन उता उता त्यो होइन हो चप्पल एकचोटि राउन्ड मार्ने अनि जाने ल छिटो यताबाट यताबाट के यताबाट पख न एकचोटि आउनु रङ्गी चङ्गी बिस्तारै के हो यो हाँस हो यहाँ भाइ यताबाट ल होइन अब यसरी एकचोटि सट्ट हेरेर हेर्दै जानु जाने अब जाम जाम हामी सरासर जाम अब टिकट सिकट नखेल्ने अब सुहायो अब जाने घर त्यसो भए यहाँ छ टोइलेट टोइलेट होइन क्या खतरा भने जाने बाहिर जा अब बस्ने होइन क्या धेरै बेर भोलि आएर खेल्नु फेरि
यहाँ पो रहेछ त चिप्ले ल एकचोटि चिप्लेर आऊ है ल ल छिटो पिङ त घरमै छ नि छिटो बिस्तारै खेल है ल छिटो आऊ कुन साइडमा जाने हो ल एकातिर आऊ न छिटो छ ओर्ला छैन ल बस ल ल फोहोर लाग्यो सबै फोहोर भयो जाऊँ पिङ यहाँ छ नि त उहाँ लास्टमा पानी आमा गाली गर्छ छिटो गर छिटो गर ल ल ल बन्द गर मार्छ नि जाम जाम ल भयो